अगाडिको समय चाहिँ हाम्रो काठलाई नै दिनेछु, उहाँहरूले चाहिँ यो समय लिनुहुनेछ। उहाँहरू आउँदै गर्दा हामी जोरदार ताली बजाउनेछौँ। परमेश्वरलाई हृदयदेखि धन्यवाद र यहाँ पाल्नुभएका आदरणीय पास्टरहरू श्रीमतीका परिवार पास्टरहरू लगायत सबैलाई कृष्ण प्रभुका भक्तजनप्रति कृष्ण अभिवादन जय मसीह। परमेश्वरलाई महिमा भएको यो समय हामीले पाएका छौँ। आमेन। यो समय वचनको निम्ति प्रार्थना गरिसकेका छौँ र हामी वचन सुन्नेछौँ। सेसन चाहिँ बरु बिचमा अलिक सानो ब्रेक बाँच्नु अंकल तो अंकल दाई प्रकाशलाई पठाइदिउँ। प्रकाश परमेश्वरलाई धन्यवाद। हामी यो समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आमेन। ध्यान सुन्नुहोस्। परमेश्वरको वचनद्वारा नै हामीले जीवन प्राप्त गर्न सक्छौँ। आमेन। जीवन दिनुहुने चाहिँ वचन हुनुहुन्छ र वचनलाई ग्रहण गरेर त्यस अनुसार जीवन जिउनु भयो भने साँच्चै तपाईँ र मेरो मुक्तिको निश्चयता पनि छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी पवित्र धर्मशास्त्र बाइबल रोमी 6 अध्यायको पल्टाउनु नभ्याए तापनि समयको अभावले तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। रोमी 6 अध्यायको 16-17 म आफै पढ्नेछु। रोमी 6 अध्यायको 16-17 म पढ्नेछु, ध्यान दिएर सुन्नु होला। के तिमीहरू जान्दैनौ आज्ञाकारीको कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ र जसको आज्ञा तिमीहरू पालन गर्छौ त्यसको कमारा पनि हुन्छौ कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियो अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचन पढाइमा पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँ हामीले के कुरा सिक्दैछौँ भन्नुहुन्छ भनेदेखि दुईटा कुराको कमारा देखाउँदछ बाइबलले। आमेन। हामीलाई परमेश्वरले यानी कि येशू ख्रीष्टलाई हामीले विश्वास गरेदेखि हामीले पापको कमारा हुनुबाट बचेर चाहिँ स्वतन्त्र भएर चाहिँ अब परमेश्वरमा हामी के भएका छौँ, धार्मिकताको कमारा बन्न चाहेका छौँ। आमेन। यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो। किनभने तपाईँ र मैले यो धार्मिकताको जीवन जिउने मौका परमेश्वरले हामीलाई नै दिनुभएको हो। यो चाहिँ उहाँको अनुग्रहद्वारा हो, न हाम्रो कर्मद्वारा, न चाहिँ हाम्रो परिश्रमद्वारा, न विवेकद्वारा, न हाम्रो कुनै पनि क्षमताद्वारा होइन, योग्यताद्वारा होइन। तर यो चाहिँ परमेश्वरले हामीमाथि तपाईँहरूमाथि धेरै ठुलो अनुग्रह गर्नुभएको कारणले त। आमेन। आज धेरै मण्डलीको विश्वास के छ भन्नुहुन्छ भनेदेखि मैले विश्वास गरिहालेको छु, अब मैले चाहिँ अब संगति गरिरहेको छु, मैले विश्वास गरेको छु, अब बाँकी जीवन चाहिँ जिउनु पर्दैन, होइन र मेरो निम्ति मुक्ति चाहिँ के छ, निश्चित छ भनिरहेको छ। तर वास्तवमा बाइबलले चाहिँ धार्मिकतातिर लाने
आज्ञाकारिताको कमाराको जीवन जिउनेले मात्रै अनन्त स्वर्ग प्राप्त गर्न सक्छ। आमेन। यसकारण तपाईँ र मैले धार्मिक जीवन जिउने कोसिस गर्नुपर्छ र परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गर्नुपर्छ र मात्रै तपाईँ र ममा चाहिँ के रहन सक्छ, प्रभु येशू रहन सक्नुहुन्छ र जससँग परमेश्वरको आज्ञा छन् तीसँग परमेश्वर हुनुहुन्छ। आमेन। र जसले परमेश्वरको आज्ञालाई पालन गरेको छ त्यसले साँच्चै येशू ख्रीष्टलाई प्रेम गरेको छ। यो कुरा हो, किनभने येशू ख्रीष्टलाई मुखले म प्रेम गर्छु भने तापनि तर येशू ख्रीष्टको आज्ञालाई चाहिँ पालन गर्दैनौँ भने हामीले बुझ्नुपर्छ कि हामीले येशू ख्रीष्टलाई प्रेम गरेका छैनौँ। येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गर्छौँ भनेदेखि, पालन गर्दैनौँ र वचनले सिकाएअनुसार जीवन जिउँदैनौँ भनेदेखि हामीले के गरेका छौँ, येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गरेका छौँ। साँचो प्रेम गर्ने मानिस त्यो हो जसले वचन सुन्छ र त्यसलाई ग्रहण गर्छ र त्यसमा जीवन रहन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यसकारण के भन्छ भनेदेखि अब चाहिँ तपाईँ र म चाहिँ शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालन गर्ने भएका छौ। आमेन। परमेश्वरको वचन पालन गर्नु भनेको चाहिँ कसैको करकापद्वारा होइन। तपाईँ र मैले जीवन प्राप्त गर्नको लागि तपाईँ र मैले हृदयदेखि खुसी भएर मैले परमप्रभुको काम गर्नु पाए तापनि हुन्थ्यो, मैले धार्मिकताको जीवन जिउनु पाए तापनि हुन्थ्यो। जब तपाईँले तृष्णा गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले मौका पनि दिनुहुन्छ। आमेन। साँच्चै परमेश्वरको वचनप्रति चाहिँ हामी के हुनुपर्छ, कामप्रति चाहिँ हामी के हुनुपर्छ, तृषित हुनुपर्छ। आमेन। जसरी खोलाको पानी जङ्गलमा बसेको मरुभूमिमा जङ्गलमा बसेको हरिणले पानीको तृष्णा गर्छ, त्यसै गरी तपाईँ र मैले पनि परमेश्वरको काम गर्नको लागि, धार्मिक जीवन जिउनको लागि तृष्णा गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी हेर्नेछौँ सपनियाको पुस्तक, सपनिया 2 अध्याय सपनिया 2 अध्याय 1देखि 3 सम्म म आफै वाचन गर्नेछु, तपाईले लेख्न सक्नुहुन्छ। ए शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, एकसाथ जम्मा हो। नियुक्त गरिएको समय आउन अघि र भुज जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयङ्कर रिस तिमीहरूमा आउन अघि, परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउन अघि, हे देशका दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर र धार्मिकता खोज, नम्रता खोज। परमप्रभुका रिसका दिनमा सायद तिमीहरूले शरण पाउनेछौ। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस् र जसले वचन सुनिरहनु भएको छ एकदमै तृष्णा गरेर सुन्नुहोस् र आज तपाईँले केही लिएर जानुहोस्। आमेन। कि तपाईँले साँच्चै अब चाहिँ म जीवनको निम्ति यो संसारमा बितेर जाने कुराको निम्ति होइन। तपाईँ र मैले अहिले हागेको पुस्तकबाट हामी हेर्नेछौँ त्यो कुरालाई चाहिँ, तर पनि मैले अगाडिबाट अलिकति जानकारी गराउन चाहन्छु कि हामीले नष्ट भएर जाने कुराहरूको निम्ति होइन। नष्ट भएर जाने कुरा भने के हो त भन्नुहुन्छ भने यो संसारमा जति पनि कुराहरू तपाईँले देख्नु भएको छ संसारको कुरा पाउने आशा राखेर होइन, तर हामीले चाहिँ अनन्तसम्म नचुने थैलीमा जम्मा गर्नको लागि हामीले चाहिँ परिश्रम गर्नुपर्छ। आमेन। किन भन्नुहुन्छ भनेदेखि तपाईँ र मैले परिश्रम गरेका छैनौँ भने हामीलाई आशा पनि हुँदैन। जसले परिश्रम गरेको छैन, असार साउनको दिनमा खेतबारीमा गएर हलो जोत्दैन, खन्दैन, धान रोप्दैन भनेदेखि हिउँद लागेपछि त्यसलाई काट्ने आशा पनि हुँदैन। त्यसै गरी जसले धार्मिकताको निम्ति जिएको छ र जसरी पावलले पनि के भन्नुहुन्छ भने अब चाहिँ मेरो निम्ति के राखेको छ, धार्मिकताको मुकुट राखेको छ। आमेन। किन पावलले त्यसो भन्नुभयो? किनकि साँच्चै परमेश्वरको दास पावलले भन्नुपर्छ आफ्नो जीवनै परमेश्वरको महिमाको निम्ति, सेवाको निम्ति समर्पित गर्नुभयो। आमेन। यसकारण तपाईँ र म पनि परमेश्वरको काममा सहभागी हुन्छ भने, धार्मिकताको काममा सहभागी हुन्छ भनेदेखि, त्यसै गरी परमेश्वरको महिमाको निम्ति जीवन जिउँछौँ भनेदेखि साँच्चै तपाईँ र मेरो निम्ति पनि धार्मिकताको मुकुट राखिनेछ। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तर के यहाँ सपनियाको पुस्तकद्वारा हामी के भेट्छौँ? ए शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो। किन जम्मा हुनुपर्छ तपाईँ र मलाई थाहा छ? किनभनेदेखि आज हाम्रो जमघट चाहिँ परमेश्वरको मानिसहरूसँग हुनुपर्छ। जवान जवानीहरूको पनि अगुवाहरूसँग जमघट हुनुपर्छ, अगुवाहरूसँग नजिक रहनुपर्छ, होइन र? सबैजना चाहिँ किनभने परमेश्वरको धार्मिकताको जीवन जिउनको लागि। आमेन। यसकारण जब हामी एउटै मनको भएर एउटै हृदयद्वारा हामीले काम गर्छौँ, परमेश्वरको सेवा गर्छौँ भनेदेखि साँच्चै त्यो काममा सफल र सक्सेस प्राप्त गर्दछौँ। परमेश्वरलाई महिमा भएको होस्। भजन सङ्ग्रह 17 को 15
मात्रै होसियारी गर्नुहोस्, बच्चालाई हेर्नुहोस्, आमा बुवाले कन्ट्रोल गरिदिनुहोस् आफ्नो बच्चाहरूलाई भरसक पछाडि आउनुहोस् त यहाँ आउनुहोस् ल तपाईँहरूको ध्यान नखलबलियोस्। अब यहाँ राजा दाउदको विषयमा तपाईँहरूलाई म सुनाउन चाहँदैछु। राजा दाउदको विषयमा कतिजनालाई थाहा छ भन्नुहोस् त? राजा दाउदको विषयमा थाहा छ? ठिकै छ, थाहा नभए भए तापनि पछि गएर अध्ययन गर्नु होला। सामुएलतिर छ राजा दाउदको विषयमा, होइन? तपाईँले अध्ययन गर्नु सक्नुहुन्छ। तर यहाँ 15 मा चाहिँ म पढ्न चाहन्छु। यहाँ के भन्नुहुन्छ भने राजा दाउदलाई परमेश्वरले के पनि भन्नुभएको छ भने प्रेरितको पुस्तकमा ऊ चाहिँ मेरो हृदयको मानिस हो भनेको छ। आमेन, आमेन। परमेश्वरको हृदय जस्तै भएको मानिस हो भन्नुभएको छ। परमेश्वरले गवाही दिनुभएको छ राजा दाउदको विषयमा। तर राजा दाउदले पनि यहाँ के भन्नुहुन्छ तपाईँलाई थाहा छ? म पढ्नेछु, अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु र म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्टि हुनेछु। आमेन। राजा दाउदले एउटा गहिरो कुरा भन्नुभएको छ, रहस्यको कुरा भन्नुभएको छ। त्यो कुरा चाहिँ के हो तपाईँलाई थाहा छ? म धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। धार्मिकतामा परमेश्वरको मुहार कसरी हेर्न सकिन्छ? कसैलाई थाहा छ? थाहा नहुनु पनि सक्छ। धार्मिकतामा मुहार हेर्ने कुरा चाहिँ साँच्चै राजा दाउदले धार्मिकतामा मुहार कसरी हेर्नुभयो भन्नुहुन्छ भनेदेखि साँच्चै गरिबहरू अनाथहरूलाई उसले राजा दाउदले चाहिँ स्याहार्ने काम गर्थे। आमेन। धार्मिकताको जीवन जिउने गर्थे। धार्मिकताको जीवन चाहिँ के हो त? त्यसो भएदेखि साँचो धार्मिकता चाहिँ परमेश्वरले के भन्नुभयो? यिर्मिया 22:16 पनि परमेश्वरले के भन्नुभयो तपाईँलाई थाहा छ? जसले अनाथहरू र विधवाहरूको रक्षा गर्छ त्यसलाई असले भयो। के मलाई चिन्हको अर्थ पनि यही होइन र? परमप्रभु भन्नुहुन्छ। आमेन। साँचो धार्मिक जीवन चाहिँ आफूभन्दा कमजोर, लुला लङ्गडा, बहिरा, गुङ्गा, अन्ध, अपाङ्ग, कमजोर मानिसहरू जो पनि छ पृथ्वीमा, संसारमा, जो परमेश्वरको सबै मानिसहरू, कोही पनि बर्मा बाहुन होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे सार्की होस्, चाहे जुनसुकै जाति, जुनसुकै वर्गको होस्, तर परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू। आमेन। उहाँका छोराछोरी हो। यस कारणखेरि क्रिस्चियन मात्रै उहाँको मानिसहरू होइन, सबै मानिसहरू चाहिँ उहाँका मानिसहरू हुन्। यसकारण जसले उहाँलाई विश्वास गर्छ त्यसले पाप सेवा पाएर त्यसले जीवन पाउने कुरा हो। यसकारण तपाईँ र मैले आफ्नो दाजुभाइलाई, आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। आमेन। र प्रेम चाहिँ साँचो प्रेम चाहिँ के हो त भन्दाखेरि उसको दुःखमा हामीले के गर्नुपर्छ? दया देखाउनु पर्छ, उसलाई सहायता गर्नुपर्छ र उसको भोकलाई मेट्ने काम गर्नुपर्छ। साँचो धर्म भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? सबैलाई सम्मानपूर्वक व्यवहार गर्नु र भोकाएकालाई खाना दिनु, नाङ्गोलाई लाउन दिनु, दुःख र समस्या र कष्ट पाएकोलाई सहायता गर्नु हो। आमेन। यो जीवन चाहिँ तपाईँ र मैले जिउनुपर्छ। चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे रेफरन होस्, चाहे साधारण भर्खरको विश्वासी किन नहोस्। अब पास्टर अगुवाले मात्रै होइन, किनभने प्रभु येशू चाहिँ पास्टर अगुवाको निम्ति मात्रै आउँदै हुनुहुन्छ दोस्रो पल्ट होइन। तपाईँ हामी सबैको निम्ति आउँदै हुनुहुन्छ भने तपाईँ हामी एक एकले परमेश्वरको महिमाको निम्ति जीवन जिउनुपर्छ, धार्मिकताको जीवन जिउनुपर्छ। आमेन। यसकारण तपाईँ र मैले पनि गर्नुपर्छ। तपाईँ र म सबै परमेश्वरको प्रिय मानिसहरू हौ। यसै परमेश्वरको प्रिय मानिसहरू भएको कारणले त तपाईँ र मैले कस्तो जीवन जिउनुपर्छ? धार्मिकताको जीवन। आमेन। किन भन्नुहुन्छ भने मत्ती 25:40 र 45 प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तिमीहरू मध्ये सानालाई जे जति गर्यौ त्यो मलाई नै गर्यौ भन्नुभयो। आमेन। र तिमीहरू मध्ये सानालाई जे जति गरेनौ त्यो मलाई नै गरेनौ। यसकारण परमेश्वरको सेवा तपाईँ र म गर्न चाहन्छौँ भने सबैभन्दा कमजोर मानिसहरूको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। आमेन। तर मानिसहरू आज कतिपल्ट यस्तो समस्या आएको छ मण्डलीमा, धेरैवटा मण्डलीहरूमा सुटपाट कोट टाई चट्ट लाएर आयो भनेदेखि आउनुहोस् यता कुर्सीतिर आउनुहोस् न, यता मिलेर बस्नु न, यता आउनुहोस् न, होइन अलिकति च्यातेको हजुर च्यातेको लुगाहरू पनि च्यातेको, सबै थोक फाटेको, होइन? अनि दुङ गनाउँदै आयो भनेदेखि ओइ पर्जा अलि पर्जा पर बस, होइन? वास्तवमा परमेश्वर चाहिँ के चाहनुहुन्छ? तपाईँ र मैले परमेश्वरको विषयमा जान्नुपर्छ। आमेन। परमेश्वरको छोराछोरी भएको कारण त परमेश्वरको हृदय थाहा गर्नुपर्छ। हालेलुया, हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर चाहिँ चाहनुहुन्छ सबैभन्दा कमजोर प्रति दया गरेको। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यसकारण तपाईँ र मैले कस्तो जीवन जिउनु पर्दो रहेछ भन्नुहुन्छ भने, कसरी परमेश्वरको सेवा गर्न सक्दो रहेछौँ भन्नुहुन्छ भनेदेखि, जब सबैभन्दा सानोलाई प्रेम गर्छौँ, सबैभन्दा सानोलाई माया गर्छौँ र त्यसको दुःखमा अभावमा हामीले के गर्छौँ, संयम गरेर त्यस्तो मानिसहरूको निम्ति छुट्याउँछौँ भनेदेखि, तपाईँले कमाएको कमाइबाट, चाहे जुन व्यवसायबाट, जेसुकैबाट पनि तपाईँले छुट्याएर ती मानिसहरूको निम्ति धार्मिकताको जीवन जिउने कोसिस गर्नुहोस्। आमेन। ती मानिसहरू गरिबहरूको निम्ति छुट्याउनुहोस्, अलग गर्नुहोस्। त्यसपछि तपाईँले संयम गरेर त्यस्तो मानिसहरूलाई दिनुहोस्। साँच्चै तपाईँले प्रभु येशूले भन्नु खोज्नु भएको, दिनु खोज्नु भएको शान्ति चाहिँ तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ। आमेन। मैले एकपल्ट धेरैपल्ट भयो त्यसरी मैले जीवनमा दौडिँदै गर्दाखेरि, जब मैले वचन बुझेर मैले चाहिँ प्रभुको निम्ति जीवन जिउने कोसिस गर्दै गर्दाखेरि, मसँग कतिपल्ट धेरै पैसा नहुँदाखेरि पनि, 50-60 रुपियाँ मात्रै हुँदाखेरि पनि कतिपल्ट रोडमा बसिरहेको बुवाहरूलाई भेट्दै गर्दाखेरि लगेर खानेकुराहरू लिनुहोस् बुवा, खानुहोस् भन्दै गर्दाखेरि त्यो बुवाहरूले मेरो हात समाउँदै गर्दा, रुँदै गर्दाखेरि आफू पनि त्यो बुवासँगै रुँदै अनि अङ्गाल मार्दै बुवाहरूको निम्ति प्रार्थना गरेको छु। आमेन। तपाईँ जब प्रभुको पवित्र वचनलाई पालन गर्ने कोसिस गर्नुहुन्छ, तपाईँको जीवनमा साँच्चै शान्ति आउँछ। र तपाईँको जीवनमा शान्ति आउनलाई, परिवर्तन तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गर्नुहोस्। आमेन। जब तपाईँ र म परिवर्तन हुन चाहन्छौँ भनेदेखि परमेश्वरको वचनलाई पालन गर्नुहोस्। साँच्चै तपाईँमा प्रभुको निम्ति जिउने साँच्चै मन आउँछ, साँच्चै छुट्याउने मन आउँछ, साँच्चै शान्ति आउँछ। तर हामी के भन्छौँ, हाम्रो नेपालको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने, आफैले त दुःख गरेर खानु परेको छ, म कसरी दिने, होइन र मैले अहिले दिएँ भने मेरो भोलि बालबच्चालाई केले पढाउने। हामीले यो सोचिरहेका हुन्छौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरको वचनले चाहिँ के भन्छ, तीतसको पुस्तकले के भन्छ तपाईँलाई थाहा छ? तीतसको पुस्तक पढाउनुहोस् त मसँगै। सरी, तीतस भन्दा पनि एफिसीको पुस्तक, एफिसी 2 अध्याय ए 4 को 28 पढ्नुहोस् ल, म पढ्नेछु सुन्नुहोस् ल। 4 को 28, एफिसी 4 को 28। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन। परमेश्वरको मानिस चाहिँ अब परिवर्तन हुन्छ। परमेश्वरको मानिस चाहिँ अब यसरी परिवर्तन हुन्छ जब परमेश्वर वचनले हामीलाई के कुरा सिकाउनुहुन्छ, चोर्नेले अब उसो नचोरोस् अरे, तर बरु के गरोस् अरे, इमानदारी साथ परिश्रम गरोस्। परिश्रम गरेर के गरोस्, आफ्नै मात्रै ढिकुटी भरोस्। यो लेखेको रहेछ होइन रहेछ। तपाईँ र मैले कमाउँछौँ भने पनि घटीमा परेकालाई, खाँचोमा परेकालाई दिनु सिक्नुपर्छ। आमेन। किनभने यो चाहिँ साँचो धार्मिक हृदय हो, यो चाहिँ साँचो परमेश्वरको जन्ममा देखेको गुण हो। आमेन। यो चाहिँ परमेश्वरको मानिस हो। यसकारण तपाईँ र मैले के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि यस्तो धार्मिकताको जीवन जिउनुपर्छ। जब पावलले पनि कुरन्थीको पुस्तक 13 मा पावलले पनि के भन्नुहुन्छ भने, ममा साँचो प्रेम छैन भनेदेखि म चाहिँ के हो भन्छ तपाईँलाई थाहा छ, झ्याइ गर्ने झ्याली र मन्दिरमा बजाउने घन्टा जस्तै मात्रै हो भन्छ। यसकारण हामीको प्रेमको जीवन, धार्मिकताको जीवन छैन भने हामी वास्तवमा तपाईँ र म केही पनि होइन। आमेन। यसकारण तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भन्नुहुन्छ भनेदेखि, मत्ती 7 को 22-23 मा के लेखेको छ तपाईँलाई थाहा छ? एकजनाले पढिदिनुहोस् त, तपाईँलाई नै पढ्न आउनु लगाएँ। मत्ती 7 को 22-23। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमनी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरिनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिनीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। आमेन। परमेश्वरको वचन पढाइमा आशीर्वाद भएको होस्। परमेश्वरको वचनले स्पष्टीकरण गर्छ, प्रभु आफैले भन्नुभएको वचन हो। आमेन। प्रभुले के भन्नुभयो त भन्दाखेरि, साँच्चै त्यो दिन धेरैले भन्नेछन्, मैले अन्य भाषा बोले, मैले शक्तिशाली काम गरेँ, चङ्गाइको काम गरेँ, अगमबाडी भने के हो, परमेश्वरको वचन बोलेको होइन र? परमेश्वरको वचन बोले। तर पनि साँच्चै पावलले भने जस्तै धार्मिकताको जीवन छैन भने, तपाईँ र मेरो परमेश्वरको वचनलाई पक्रेर जिउने जीवन छैन भनेदेखि
साँच्चै त्यो दिन प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ। आमेन। तपाईँ र मैले जीवन पाउनको लागि सबैभन्दा बुद्धिमान कुरा चाहिँ धार्मिकताको जीवन हो। परमेश्वरको वचन धेरै छ, धेरै उत्पत्तिदेखि प्रकाशसम्म छ, तर यसमध्ये पनि जीवन पाउन र अनन्त मुक्ति प्राप्त गर्न र इनाम पाउनको लागि चाहिँ तपाईँले मैले के गर्नुपर्छ? धार्मिक जीवन जिउनुपर्छ। यो चाहिँ परमेश्वरले चाहेको जीवन हो। आमेन। यदि धार्मिक जीवन चाहिँ जिउँदैनौँ, पवित्रताको जीवन चाहिँ जिउँदैनौँ, परमेश्वर वचनले चाहिँ आज्ञा पालन गरेर 6 दिनसम्म अरू बाँकी जीवन जिउँदैनौँ भनेदेखि हामी शनिबार उठेर चाहिँ प्रभुलाई आराधना गर्नेछौँ, 1 घन्टा आराधना, 2 घन्टा आराधना गर्नेछौँ, धेरै ठुल्ठुलो आराधना गर्नेछौँ, तर त्यो दिन प्रभुले आशिष पनि दिनुहुन्न त्यो आराधनालाई। बाँकी 6 दिन चाहिँ असल कामको निम्ति आफूलाई खर्च गर्दैन भनेदेखि त्यो 1 दिनको आराधनामा परमेश्वर खुसी हुनुहुन्न। आमेन। परमेश्वर चाहिँ मुखद्वारा मात्रै होइन, तर जीवनदेखि परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। मत्ती 15:8 मा प्रभु आफैले भन्नुहुन्छ, यी जातिले त मलाई वोट देखाउनु मात्रै आउँछन्, तर यिनीहरूको हृदय चाहिँ के छ अरे? मदेखि टाढा छ। आमेन। हृदय तपाईँ र मेरो हृदय र मेरो जीवन चाहिँ परमेश्वरको कामबाट अलग छ भनेदेखि 1 दिन आराधना गरेकोले, मुखले मात्रै आदर गरेकोले परमेश्वर मन पराउनुहुन्न, खुसी हुनुहुन्न। यसकारण तपाईँ र मैले के गर्नुपर्छ? 6 दिनको दिन पनि परमेश्वरको निम्ति हामीले जीवन जिउनुपर्छ, धार्मिक जीवन जिउने कोसिस गर्नुपर्छ। आमेन। आमेन। होला तपाईँलाई लाग्दो होला मैले गरिब नै भेटेको छैन, मैले दुःख पाएको मानिस नै भेटेको छुइनँ, म कसरी धार्मिक जीवन जिउने? तर तपाईँले साँच्चै भित्रदेखि हृदयदेखि प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँलाई परमेश्वरले त्यो मौका पनि दिनुहुन्छ। आमेन। साँच्चै म धार्मिकताको निम्ति जीवन जिउँछु। एउटा रामेश्वरमा मम्मी हुनुहुन्छ, उहाँले साँच्चै म अब धार्मिकताको निम्ति जीवन जिउन चाहन्छु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। यसरी तृष्णा, हेर्नुहोस् त, तृष्णा गर्दा गर्दै एक दिन सबै हग्नु पनि नसक्ने बुवा होइन, सबै कपडामा हग्ने बुवा, सबै उहाँको कपडा धुँदै कति दिनसम्म उहाँले सेवा गर्नुभयो। आमेन। यस कारणखेरि तपाईँ र मैले तृष्णा गर्छ भनेदेखि साँच्चै त्यो मौका पनि परमेश्वरले दिनुहुन्छ। आमेन। अरू कुराको निम्ति होइन, संसारमा बितेर जाने कुराको निम्ति होइन, तर हामीले चाहिँ धार्मिक जीवनको निम्ति जीवन जिउने कोसिस गर्नुपर्छ। हामीबाट भएको थोकहरूबाट, धनहरूबाट, चाहे जस्तो सुकै कुरा छ, हामीसँग पैसा नभए तापनि बल हुनसक्छ, ज्ञान हुनसक्छ, बुद्धि हुनसक्छ, होइन र? ती मानिसहरूलाई गएर सेवा गर्न सकिन्छ, सहायता गर्न सकिन्छ र परमेश्वरको निम्ति धार्मिक जीवन जिउन सकिन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। भजन सङ्ग्रह 1 म अन्तिमतिर आइसकेको छु। भजन सङ्ग्रह 41 को 1 लाई पढ्नेछु। कसैले भेट्नु पढिदिनु पनि सक्नुहुन्छ। त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। आमेन। 2 पनि परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनु हुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। आमेन। त्यसको शत्रुको यानी कि देवल शैतानको हातमा चाहिँ परमेश्वरले छोड्नुहुने छैन, मृत्युमा पार्न दिनुहुने छैन। जसले निर्धारको फिक्री गर्छ, कमजोर मानिसहरूलाई खोजेर सहायता गर्छ, साँच्चै भएको धनहरूबाट पनि त्यसलाई सहायता गर्छ। साँच्चै कति मानिसहरू चाहिँ के भन्छ थाहा छ? आफ्नो खल्तीमा पैसा छ, टन्न छ, होइन, तर एउटा गरिब खान नपाएको मान्छे मलाई दिनुहोस् न दिनुहोस् भन्दै आयो भनेदेखि मसँग पैसै छैन, पैसा भए त म तपाईँलाई दिइहाल्थेँ नि, होइन र? यस्तो कुरा गरिरहेको हुन्छ। त्यसपछि उसले के गर्छ? अनि मसँग पैसा भइदिएको भए त म यति चिप्लो घसेर भन्छ, होइन, मसँग पैसा भइदिएको भए त दिइहाल्थेँ नि, होइन र? तपाईँलाई म यसरी दिन्थेँ, के गर्नु? हेर्नु र, अब मसँग नभएर हो क्या, के गर्नु र? तर वास्तवमा लोभीहरू त मूर्ति पूजा भन्छ, थाहा छ? याकुब 4:4 मा हुनसक्छ। याकुब 4:4 मा परमेश्वरले के भन्नुहुन्छ? कलसीको पुस्तकमा कलसी 3:5 मा के लेखेको छ भने, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। आमेन। जो लोभ मूर्ति पूजा हो। आज कतिपल्ट मण्डलीहरूमा पनि मूर्ति पूजा हुन्छ, तर कसरी? साँच्चै हामीले कमजोर मानिसहरू देख्दै गर्दाखेरि पनि हामीसँग हुँदाखेरि पनि हामी मुठी खोल्न सक्दैनौँ, ती मानिसहरूको भोकलाई हामीले सहायता गर्न सक्दैनौँ, दुःखमा परेको बेला सहायता गर्न सक्दैनौँ। साँचो लोभ भने चाहिँ के हो त? त्यसो क्रिस्चियनले लोभ नगर्ने, रोडमा लगेर भएको सम्पत्तिहरू फालिदिने, त्यो भन्नु खोजेको होइन, तर गरिबहरू देख्दाखेरि पनि मुठी बाँड्ने मानिसहरू चाहिँ लोभीहरू हो। आमेन। आमेन। परमेश्वरले किन तपाईँ र मलाई धनहरू दिनुहुन्छ, किन आशिष गर्नुहुन्छ?
किनभने हामीबाट चाहिँ अरू मानिसहरूले पनि जीवन जियोस् भनेर हो। आमेन। तपाईँ र मेरो प्रेमद्वारा चाहिँ के हुनुपर्छ? परमेश्वरको प्रेम झल्काउनु पर्छ। किनभने मत्ती 5 को 16 मा परमेश्वर प्रभु आफैले भन्नुभएको छ, तिमीहरू जब तिमीहरूको सुकरमा चाहिँ तिनीहरूले देखुन् र परमेश्वर पिताको महिमा गरून्। आमेन। परमेश्वरमा आउनको लागि, चिन्नको लागि तपाईँ र मैले यस्तो जीवन जिउनु पर्छ ताकि सुकर्मको जीवन जिउनु पर्छ। आमेन। तपाईँ र मैले आराधना वर्षीमा उठेर प्रभु तपाईँलाई धन्यवाद भनेर महिमा दिन्छ प्रभु तपाईँलाई भनेर होइन, तर जीवनबाट पनि महिमा दिने काम गर्नुपर्छ। कसरी चाहिँ महिमा हुँदो रहेछ तपाईँ र मलाई थाहा भयो कि हामी जब सुकर्मको जीवन जिउँछौँ, धार्मिकताको जीवन जिउँछौँ, तब त्यहाँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। आमेन। जब तपाईँ र त्यसपछि तपाईँ र मेरो जीवनद्वारा अरू धेरै मानिसहरूले ख्रिस्टलाई चिन्नेछन्, ख्रिस्टको प्रेमलाई चिन्नेछन् र परमेश्वरको महिमा हुन्छ। त्यहाँबाट धेरै कामहरू भएर जान्छ। जब परमेश्वरलाई मनपर्ने जीवन जिउनुहुन्छ भने हितोपदेश 16 को 3 मा के लेखेको छ, 7 मा के लेखेको छ? साँच्चै त्यो के लेखेको छ भने चाहिँ तिमीहरूको मार्ग चाहिँ परमप्रभुलाई मनपर्ने हुन्छ भनेदेखि तिमीहरूको शत्रुलाई समेत म मिलापमा ल्याइदिन्छु भनेर परमप्रभु भन्नुहुन्छ। आमेन। आमेन। तपाईँ र मेरो शत्रुलाई पनि परमेश्वरले मिलापमा ल्याइदिनुहुन्छ। यसै गरी हाम्रो शत्रुता रहँदैन। शत्रु भनेको त एउटा पनि छैन। यसकारण तरी हाम्रो दाजुभाइहरू मात्रै हुन्, अरू त हाम्रो मित्रहरू मात्रै हुन्। छिमेकी कहिले शत्रु हुँदैन। यसलाई रिस राग होइन, बरु प्रेमबाट सुरु गरौँ र परमेश्वरको महिमा र तपाईँ परमेश्वरको उद्देश्य आज मण्डलीमा पुरा गरौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। म अन्तिम वचन पढेर एक अध्याय मात्रै पढ्न चाहन्छु अनि त्यसपछि आमेन भन्न चाहन्छु। प्रकाश 19 को 7-8 म पढाउँदिनँ, तपाईँहरूले पढाउनुहोस्। एकजनाले पढिदिनुहोस् झट्टै। 19 को 7-8। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरेर तिनलाई दियो। चहकिलो र स्वच्छ मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। आमेन। साँच्चै तपाईँ र म दुलै भएर परमेश्वरलाई भेट्न जाँदै गर्दाखेरि पोषक पहिरिनु पर्छ। वचनले भन्छ त्यो पोषक चाहिँ के हो? तपाईँ र मेरो सन्तहरूको धार्मिक कार्य हुन्। आमेन। आमेन। त्यसद्वारा मात्रै हामीले जीवनमा प्रवेश गर्न सक्नेछौँ। आज धार्मिकताको वस्त्र किन्ने कोसिस चाहिँ तपाईँ र मैले गर्नुपर्छ, जो कहिले पनि फाट्दैन। आमेन। त्यसरी नै हामीले जीवनमा प्रवेश गर्न सक्छौँ। तपाईँ र मैले चाहिँ आज जस्तो जीवन जिएका छौँ, भोलि त्यस्तै कुराहरूको निम्ति चाहिँ परमेश्वरले के गरेर आउँदै हुनुहुन्छ? प्रकाश 22 को 12 मा के लेखेको छ? हरेकले गरेको कामको प्रतिफल म लिएर आउँदैछु। एल्डर डिकनले होइन, रेफरेन्टले होइन, तर हरेकले गरेको जिएको कामको प्रतिफल लिएर आउँदै हुनुहुन्छ। यस कारणले अगुवा पास्टरले मात्रै सेवाकाई गर्नुपर्छ, अगुवा पास्टरले मात्रै धार्मिक जीवन जिउनुपर्छ होइन, तर तपाईँ र म एक एकजनाले के गर्नुपर्छ? साँचो धार्मिक जीवन जिउनुपर्छ। त्यस अनुसार इनाम र प्रतिफल पाउनको लागि हामीले तृष्णा गर्नुपर्छ, अभिलाषा राख्नुपर्छ। संसारमा पाउने कुराहरूको निम्ति होइन, संसारमा अरूबाट सम्मान पाउनको निम्ति होइन, तर परमेश्वरबाट सम्मान र इज्जत र त्यो दिन भव्यताको साथ स्वागत र प्रवेश प्राप्त गर्नको लागि तपाईँ र मैले जीवन जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचनद्वारा तपाईँलाई उत्साह मिल्न सकेको होस्। समयको अभावद्वारा परमेश्वरले भन्नु खोजेको मैले संक्षिप्तमा तपाईँलाई मैले भनेको छु। कति त प्रकार प्रष्टीकरण हुन सकेन होला, किनभने सुरुदेखि नै तलसम्म आउन सकिनँ। परमेश्वरलाई महिमा भएको होस्। यसकारण तपाईँले जति सिक्नुभयो त्यसलाई जीवनमा प्रयोग गर्नुहोस्। तपाईँले साँचो शान्ति पनि पाउनुहुन्छ। तपाईँको घरमा मेलमिलाप भएर जान्छ, तपाईँको घरमा शान्ति आउँछ अनि तपाईँले साँच्चै प्रभुको निम्ति अझै धार्मिकताको निम्ति जीवन जिउने मौका पाउनुहुन्छ। परमेश्वर चाहिँ उही परमेश्वर हुन्छ। जब एलियाले प्रार्थना गर्दा परमेश्वरले आगो वर्षाउनु भयो। आमेन। एलियालाई स्वर्गदूतद्वारा रोटी जुटाउनु भयो र कागद्वारा मासु जुटाउनु भयो। अहिले पनि त्यही परमेश्वर हुन्छ। बरु तपाईँ र मेरो विश्वास कमी छ र त्यसका विश्वास पुरा हुनको लागि के गर्नुपर्छ? परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ। तब साँच्चै उहाँले गर्नुभएको अनुग्रह, उहाँले गर्नुभएको असीम कृपा हामीले थाहा गर्न सक्छौँ, उहाँको शक्तिलाई जान्न सक्छौँ। यसैले हामीले परमेश्वरको प्रतीक्षा गरौँ। आमेन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। छोटो समय हामी प्रार्थना गर्नेछौँ अनि दोस्रो सेक्सनमा जानेछौँ। यो समय प्रार्थना गरौँ, प्रभु अब मलाई पनि धार्मिक जीवन जिउने मौका दिनुहोस्, जसद्वारा जीवन प्राप्त गर्न सकौँ। र त्यस अनुसार किनभने गलातीको पुस्तकमा के भन्छ भने प्रेमले नै के गरेको छ? सम्पूर्ण व्यवस्था पुरा गरेको छ। आमेन। पहिलो पत्रुसको के भनेको छ? 4:8 हुनुपर्छ सायद। अनि प्रार्थना गरौँ। 4:8 सबैभन्दा बढी एक अर्काप्रति प्रेम गर
तिमीहरूको प्रेम अटल रहोस्, किनभने प्रेमले नै असंख्य पापहरू ढाक्दछ। आमेन। हाम्रो पापहरू ढाकिँदै परमेश्वरको अगाडि जानको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? सबैभन्दा बढी प्रेमलाई धारण गर्नुपर्छ। आमेन। आउनुहोस् तपाईँ र म साँच्चो प्रार्थना गरौँ। प्रभु, अब मलाई फेरि धार्मिक जीवन जिउने मौका दिनुहोस्। परमेश्वरलाई हृदयदेखि धन्यवाद र यहाँ पाल्नुभएका आदरणीय पास्टरहरू, श्रीमतीका परिवार, पास्टरहरू लगायत सबैलाई कृष्ण प्रभुका भक्तजनप्रति कृष्ण अभिवादन जय मसीह। परमेश्वरलाई महिमा भएको यो समय हामीले पाएका छौँ। आमेन। यो समय वचनको निम्ति प्रार्थना गरिसकेका छौँ र हामी वचनहरू सुन्नेछौँ। सेसन चाहिँ बरु बिचमा अलिक सानो त्यो ब्रेक बाँच्नु अंकल तो अंकल Đây. प्रकाशलाई पठाइदिउँ। प्रकाश हुन्छ। परमेश्वरलाई धन्यवाद। हामी यो समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। आमेन। हामीहरू सुन्नुहोस्, परमेश्वरको वचनद्वारा नै हामीले जीवन प्राप्त गर्न सक्छौँ। आमेन। जीवन दिनुहुने चाहिँ वचन हुनुहुन्छ र वचनलाई ग्रहण गरेर त्यस अनुसार जीवन जिउनु भयो भने साँच्चै तपाईँ र मेरो मुक्तिको निश्चयता पनि छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी पवित्र धर्मशास्त्र बाइबल रोमी 6 अध्यायको पल्टाउनु नभ्याए तापनि समयको अभावले तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ। रोमी 6 अध्यायको 16-17 म आफै पढ्नेछु। रोमी 6 अध्यायको 16-17 म पढ्नेछु, ध्यान दिएर सुन्नु होला। के तिमीहरू जान्दैनौ आज्ञाकारीको कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ र जसको आज्ञा तिमीहरू पालन गर्छौ त्यसको कमारा पनि हुन्छौ, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापको कमारा थियो, अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालना गर्ने भएका छौ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचन पढाइमा पनि परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँ हामीले के कुरा सिक्दैछौँ भन्नुहुन्छ भनेदेखि दुईटा कुराको कमारा देखाउँदछ बाइबलले। आमेन। हामीलाई परमेश्वरले यानि कि येशू ख्रीष्टलाई हामीले विश्वास गरेदेखि हामीले पापको कमारा हुनुबाट बचेर चाहिँ स्वतन्त्र भएर चाहिँ अब परमेश्वरमा हामी के भएका छौँ? धार्मिकताको कमारा बन्न चाहेका छौँ। आमेन। यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा हो, किनभने तपाईँ र मैले यो धार्मिकताको जीवन जिउने मौका परमेश्वरले हामीलाई नै दिनुभएको हो। यो चाहिँ उहाँको अनुग्रहद्वारा हो, न हाम्रो कर्मद्वारा, न चाहिँ हाम्रो परिश्रमद्वारा, न विवेकद्वारा, न हाम्रो कुनै पनि क्षमताद्वारा होइन, योग्यताद्वारा होइन। तर यो चाहिँ परमेश्वरले हामीमाथि तपाईँहरूमाथि धेरै ठुलो अनुग्रह गर्नुभएको कारणले। आमेन।
आज धेरै मण्डलीको विश्वास के छ भन्नुहुन्छ भनेदेखि मैले विश्वास गरिहालेको छु, अब मैले चाहिँ अब संगति गरिरहेको छु, मैले विश्वास गरेको छु, अब बाँकी जीवन चाहिँ जिउनु पर्दैन, होइन र? मेरो निम्ति मुक्ति चाहिँ के छ, निश्चित छ भनिरहेको छ। तर वास्तवमा बाइबलले चाहिँ धार्मिकतातिर लाने आज्ञाकारिताको कमाराको जीवन जिउनेले मात्रै अनन्त स्वर्ग प्राप्त गर्न सक्छ। आमेन। यसकारण तपाईँ र मैले धार्मिक जीवन जिउने कोसिस गर्नुपर्छ र परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गर्नुपर्छ र मात्रै तपाईँ र ममा चाहिँ के रहन सक्छ, प्रभु येशू रहन सक्नुहुन्छ र जससँग परमेश्वरको आज्ञा छन् तीसँग परमेश्वर हुनुहुन्छ। आमेन। र जसले परमेश्वरको आज्ञालाई पालन गरेको छ त्यसले साँच्चै येशू ख्रीष्टलाई प्रेम गरेको छ। यो कुरा हो, किनभने येशू ख्रीष्टलाई मुखले म प्रेम गर्छु भने तापनि तर येशू ख्रीष्टको आज्ञालाई चाहिँ पालन गर्दैनौँ भने हामीले बुझ्नुपर्छ कि हामीले येशू ख्रीष्टलाई प्रेम गरेका छैनौँ। येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गर्छौँ भनेदेखि, पालन गर्दैनौँ र वचनले सिकाएअनुसार जीवन जिउँदैनौँ भनेदेखि हामीले के गरेका छौँ, येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गरेका छौँ। साँचो प्रेम गर्ने मानिस त्यो हो जसले वचन सुन्छ र त्यसलाई ग्रहण गर्छ र त्यसमा जीवन रहन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यसकारण के भन्छ भनेदेखि अब चाहिँ तपाईँ र म चाहिँ शिक्षाको नमुनामा तिमीहरू सुम्पिएका थियौ, त्यो हृदयले पालन गर्ने भएका छौ। आमेन। परमेश्वरको वचन पालन गर्नु भनेको चाहिँ कसैको करकापद्वारा होइन, तपाईँ र मैले जीवन प्राप्त गर्नको लागि तपाईँ र मैले हृदयदेखि खुसी भएर मैले परमप्रभुको काम गर्नु पाए तापनि हुन्थ्यो, मैले धार्मिकताको जीवन जिउनु पाए तापनि हुन्थ्यो। जब तपाईँले तृष्णा गर्नुहुन्छ भने तपाईँलाई परमेश्वरले मौका पनि दिनुहुन्छ। आमेन। साँच्चै परमेश्वरको वचनप्रति चाहिँ हामी के हुनुपर्छ, कामप्रति चाहिँ हामी के हुनुपर्छ, तृषित हुनुपर्छ। आमेन। जसरी खोलाको पानी जङ्गलमा बसेको मरुभूमिमा जङ्गलमा बसेको हरिणले पानीको तृष्णा गर्छ, त्यसै गरी तपाईँ र मैले पनि परमेश्वरको काम गर्नको लागि, धार्मिक जीवन जिउनको लागि तृष्णा गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी हेर्नेछौँ सपनियाको पुस्तक, सपनिया 2 अध्याय सपनिया 2 अध्याय 1देखि 3 सम्म म आफै वाचन गर्नेछु, तपाईहरु लेख्न सक्नुहुन्छ। ए शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो, एकसाथ जम्मा हो। नियुक्त गरिएको समय आउन अघि र भुज जस्तै त्यो दिन बितेर जान अघि, परमप्रभुको भयंकर रिस तिमीहरूमा आउन अघि, परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउन अघि, हे देशका दिन हो, तिमीहरू जो उहाँको आज्ञा पालन गर्छौ, परमप्रभुको खोजी गर र धार्मिकता खोज, नम्रता खोज। परमप्रभुका रिसका दिनमा सायद तिमीहरूले शरण पाउने छौ। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले आशीष गर्नुभएको होस् र जसले वचन सुनिरहनु भएको छ एकदमै तृष्णा गरेर सुन्नुहोस् र आज तपाईँले केही लिएर जानुहोस्। आमेन। कि तपाईँले साँच्चै अब चाहिँ म जीवनको निम्ति यो संसारमा बितेर जाने कुराको निम्ति होइन। तपाईँ र मैले अहिले हागेको पुस्तकबाट हामी हेर्नेछौँ त्यो कुरालाई चाहिँ, तर पनि मैले अगाडिबाट अलिकति जानकारी गराउन चाहन्छु कि हामीले नष्ट भएर जाने कुराहरूको निम्ति होइन। नष्ट भएर जाने कुराहरू पनि के हो त भन्नुहुन्छ भने यो संसारमा जति पनि कुराहरू तपाईँले देख्नुभएको छ संसारको कुरा पाउने आशा राखेर होइन, तर हामीले चाहिँ अनन्तसम्म नचुने थैलीमा जम्मा गर्नको लागि हामीले चाहिँ परिश्रम गर्नुपर्छ। आमेन। किन भन्नुहुन्छ भनेदेखि तपाईँ र मैले परिश्रम गरेका छैनौँ भने हामीलाई आशा पनि हुँदैन। जसले परिश्रम गरेको छैन, असार साउनको दिनमा खेत बारीमा गएर हलो जोत्दैन, खन्दैन, धान रोप्दैन भनेदेखि हिउँद लागेपछि त्यसलाई काट्ने आशा पनि हुँदैन। त्यसै गरी जसले धार्मिकताको निम्ति जिएको छ र जसरी पावलले पनि के भन्नुहुन्छ भने अब चाहिँ मेरो निम्ति के राखेको छ, धार्मिकताको मुकुट राखेको छ। आमेन। किन पावलले त्यसो भन्नुभयो? किनकि साँच्चै परमेश्वरको दास पावलले भन्नुपर्छ आफ्नो जीवनै परमेश्वरको महिमाको निम्ति, सेवाको निम्ति समर्पित गर्नुभयो। आमेन। यसकारण तपाईँ र म पनि परमेश्वरको काममा सहभागी हुन्छ भने, धार्मिकताको काममा सहभागी हुन्छौँ भनेदेखि, त्यसै गरी परमेश्वरको महिमाको निम्ति जीवन जिउँछौँ भनेदेखि साँच्चै तपाईँ र मेरो निम्ति पनि धार्मिकताको मुकुट राखिनेछ। आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तर के यहाँ सपनियाको पुस्तकद्वारा हामी के भेट्छौँ? ए शर्म लाग्दो जाति हो, तिमीहरू एकसाथ जम्मा हो। किन जम्मा हुनुपर्छ तपाईँ र मलाई थाहा छ? किनभनेदेखि आज हाम्रो जमघट चाहिँ परमेश्वरको मानिसहरूसँग हुनुपर्छ।
जवानीहरूको पनि अगुवाहरूसँग जमघट हुनुपर्छ, अगुवाहरूसँग नजिक रहनुपर्छ, होइन र? सबैजना चाहिँ किनभने परमेश्वरको धार्मिकताको जीवन जिउनको लागि। आमेन। यसकारण त जब हामी एउटै मनको भएर एउटै रीतिद्वारा हामीले काम गर्छौँ, परमेश्वरको सेवा गर्छौँ भनेदेखि साँच्चै त्यो काममा सफल र सक्सेस प्राप्त गर्दछौँ। परमेश्वरलाई महिमा भएको होस्। भजन सङ्ग्रह 17:15 मात्रै। होसियारी गर्नुहोस्, बच्चालाई हेर्नुहोस्, आमा बुवाले कन्ट्रोल गरिदिनुहोस् आफ्नो बच्चाहरूलाई। भरसक ल तपाईँहरूको ध्यान नखलबलियोस्। अब यहाँ राजा दाउदको विषयमा तपाईँहरूलाई म सुनाउन चाहँदैछु। राजा दाउदको विषयमा कतिजनालाई थाहा छ भन्नुहोस् त? राजा दाउदको विषयमा थाहा छ? ठिकै छ, थाहा नभए तापनि पछि गएर अध्ययन गर्नु होला। सामुएलतिर छ राजा दाउदको विषयमा, होइन? तपाईँले अध्ययन गर्नु सक्नुहुन्छ। तर यहाँ 15 मा चाहिँ म पढ्न चाहन्छु। यहाँ के भन्नुहुन्छ भने राजा दाउदलाई परमेश्वरले के पनि भन्नुभएको छ भने प्रेरितको पुस्तकमा ऊ चाहिँ मेरो हृदयको मानिस हो भनेको छ। आमेन। परमेश्वरको हृदय जस्तै भएको मानिस हो भन्नुभएको छ। परमेश्वरले गवाही दिनुभएको छ राजा दाउदको विषयमा। तर राजा दाउदले पनि यहाँ के भन्नुहुन्छ तपाईँलाई थाहा छ? म पढ्नेछु, अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु र म बिउजदा तपाईँको प्रतिरूप देखेर सन्तुष्टि हुनेछु। आमेन। राजा दाउदले एउटा गहिरो कुरा भन्नुभएको छ, रहस्यको कुरा भन्नुभएको छ। त्यो कुरा चाहिँ के हो तपाईँलाई थाहा छ? म धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। धार्मिकतामा परमेश्वरको मुहार कसरी हेर्न सकिन्छ? कसैलाई थाहा छ? थाहा नहुनु पनि सक्छ। धार्मिकतामा मुहार हेर्ने कुरा चाहिँ साँच्चै राजा दाउदले धार्मिकतामा मुहार कसरी हेर्नुभयो भन्नुहुन्छ भनेदेखि साँच्चै गरिबहरू, अनाथहरूलाई उसले राजा दाउदले चाहिँ स्याहार्ने काम गर्थे। आमेन। धार्मिकताको जीवन जिउने गर्थे। धार्मिकताको जीवन चाहिँ के हो त? त्यसो भएदेखि साँचो धार्मिकता चाहिँ परमेश्वरले के भन्नुभयो? यिर्मिया 22:16 पनि परमेश्वरले के भन्नुभयो तपाईँलाई थाहा छ? जसले अनाथहरू र विधवाहरूको रक्षा गर्छ त्यसलाई असले भयो। के मलाई चिन्हको अर्थ पनि यही होइन र? परमप्रभु भन्नुहुन्छ। आमेन। साँचो धार्मिक जीवन चाहिँ आफूभन्दा कमजोर, लुला लङ्गडा, बहिरा, गुङ्गा, अन्ध, अपाङ्ग, कमजोर मानिसहरू जो पनि छ पृथ्वीमा, संसारमा, जो परमेश्वरको सबै मानिसहरू, कोही पनि बर्मा बाहुन होस्, चाहे कामी होस्, चाहे दमाई होस्, चाहे सार्की होस्, चाहे जुनसुकै जाति, जुनसुकै वर्गको होस्, तर परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू। आमेन। उहाँका छोराछोरी हो। यसकारणखेरि क्रिस्चियन मात्रै उहाँको मानिसहरू होइन, सबै मानिसहरू चाहिँ उहाँका मानिसहरू हुन्। यसकारण जसले उहाँलाई विश्वास गर्छ त्यसले पाप क्षमा पाएर त्यसले जीवन पाउने कुरा हो। यसकारण तपाईँ र मैले आफ्नो दाजुभाइलाई, आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। आमेन। र प्रेम चाहिँ साँचो प्रेम चाहिँ के हो त भन्दाखेरि उसको दुःखमा हामीले के गर्नुपर्छ? दया देखाउनु पर्छ, उसलाई सहायता गर्नुपर्छ र उसको भोकलाई मेट्ने काम गर्नुपर्छ। साँचो धर्म भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? सबैलाई सम्मानपूर्वक व्यवहार गर्नु र भोकाएकालाई खाना दिनु, नाङ्गोलाई लाउन दिनु, दुःख र समस्या र कष्ट पाएकोलाई सहायता गर्नु हो। आमेन। यो जीवन चाहिँ तपाईँ र मैले जिउनुपर्छ। चाहे अगुवा होस्, चाहे पास्टर होस्, चाहे रेभरन होस्, चाहे साधारण भर्खरको विश्वासी किन नहोस्। अब पास्टर अगुवाले मात्रै होइन, किनभने प्रभु येशू चाहिँ पास्टर अगुवाको निम्ति मात्रै आउँदै हुनुहुन्छ दोस्रो पल्ट होइन। तपाईँ हामी सबैको निम्ति आउँदै हुनुहुन्छ भने तपाईँ हामी एक एकले परमेश्वरको महिमाको निम्ति जीवन जिउनुपर्छ, धार्मिकताको जीवन जिउनुपर्छ। आमेन। यसकारण तपाईँ र मैले पनि गर्नुपर्छ। तपाईँ र म सबै परमेश्वरको प्रिय मानिसहरू हौ। यसै परमेश्वरको प्रिय मानिसहरू भएको कारणले त तपाईँ र मैले कस्तो जीवन जिउनुपर्छ? धार्मिकताको जीवन। आमेन। किन भन्नुहुन्छ भने मत्ती 25:40 र 45 प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? तिमीहरू मध्ये सानालाई जे जति गर्यौ त्यो मलाई नै गर्यौ भन्नुभयो। आमेन। र तिमीहरू मध्ये सानालाई जे जति गरेनौ त्यो मलाई नै गरेनौ। यसकारण परमेश्वरको सेवा तपाईँ र म गर्न चाहन्छौँ भने सबैभन्दा कमजोर मानिसहरूको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। आमेन। तर मानिसहरू आज कतिपल्ट यस्तो समस्या आएको छ मण्डलीमा, धेरैवटा मण्डलीहरूमा सुटपाट कोट टाई चट्ट लाएर आयो भनेदेखि आउनुहोस् यता कुर्सीतिर आउनुहोस् न, यता मिलेर बस्नु न, यता आउनुहोस् न, होइन अलिकति च्यातेको हजुर च्यातेको लुगाहरू पनि च्यातेको, सबै थोक फाटेको, होइन? अनि दुङ गनाउँदै आयो भनेदेखि ओइ पर्छ अलि पर्छ पर बस, होइन?
वास्तवमा परमेश्वर चाहिँ के चाहनुहुन्छ? तपाईँ र मैले परमेश्वरको विषयमा जान्नुपर्छ। आमेन। परमेश्वरको छोराछोरी भएको हेर्दा परमेश्वरको हृदय थाहा गर्नुपर्छ। हालेलुया। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर चाहिँ चाहनुहुन्छ सबैभन्दा कमजोर प्रति दया गरेको। आमेन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यसकारण तपाईँ र मैले कस्तो जीवन जिउनु पर्दो रहेछ भन्नुहुन्छ भने, कसरी परमेश्वरको सेवा गर्न सक्दो रहेछौँ भन्नुहुन्छ भनेदेखि, जब सबैभन्दा सानोलाई प्रेम गर्छौँ, सबैभन्दा सानोलाई माया गर्छौँ र त्यसको दुःखमा अभावमा हामीले के गर्छौँ? संयम गरेर त्यस्तो मानिसहरूको निम्ति छुट्याउँछौँ भनेदेखि, तपाईँले कमाएको कमाइबाट, चाहे जुन व्यवसायबाट, जेसुकैबाट पनि तपाईँले छुट्याएर ती मानिसहरूको निम्ति धार्मिकताको जीवन जिउने कोसिस गर्नुहोस्। आमेन। ती मानिसहरू गरिबहरूको निम्ति छुट्याउनुहोस्, अलग गर्नुहोस्। त्यसपछि तपाईँले संयम गरेर त्यस्तो मानिसहरूलाई दिनुहोस्। साँच्चै तपाईँले प्रभु येशूले भन्नु खोज्नु भएको, दिनु खोज्नु भएको शान्ति चाहिँ तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ। आमेन। मैले एकपल्ट धेरैपल्ट भयो त्यसरी मैले जीवनमा दौडिँदै गर्दाखेरि, जब मैले वचन बुझेर मैले चाहिँ प्रभुको निम्ति जीवन जिउने कोसिस गर्दै गर्दाखेरि, मसँग कतिपल्ट धेरै पैसा नहुँदाखेरि पनि, 50-60 रुपियाँ मात्रै हुँदाखेरि पनि कतिपल्ट रोडमा बसिरहेको बुवाहरूलाई भेट्दै गर्दाखेरि लगेर खानेकुराहरू लिनुहोस् बुवा, खानुहोस् भन्दै गर्दाखेरि त्यो बुवाहरूले मेरो हात समाउँदै गर्दा, रुँदै गर्दाखेरि आफू पनि त्यो बुवासँगै रुँदै अनि अङ्गाल मार्दै बुवाहरूको निम्ति प्रार्थना गरेको छु। आमेन। आमेन। तपाईँ जब प्रभुको पवित्र वचनलाई पालन गर्ने कोसिस गर्नुहुन्छ, तपाईँको जीवनमा साँच्चै शान्ति आउँछ। र तपाईँको जीवनमा शान्ति आउनलाई, परिवर्तन तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गर्नुहोस्। आमेन। जब तपाईँ र म परिवर्तन हुन चाहन्छ भनेदेखि परमेश्वरको वचनलाई पालन गर्नुहोस्। साँच्चै तपाईँमा प्रभुको निम्ति जिउने साँच्चै मन आउँछ, साँच्चै छुट्याउने मन आउँछ, साँच्चै शान्ति आउँछ। तर हामी के भन्छौँ? हाम्रो नेपालको भनाइ चाहिँ के छ भन्नुहुन्छ भने, आफैले त दुःख गरेर खानु परेको छ, म कसरी दिने? होइन र, मैले अहिले दिएँ भने मेरो भोलि बालबच्चालाई केले पढाउने? हामीले यो सोचिरहेका हुन्छौँ। तर परमेश्वरलाई धन्यवाद दिएको होस्। परमेश्वरको वचनले चाहिँ के भन्छ? तीतसको पुस्तकले के भन्छ तपाईँलाई थाहा छ? तीतसको पुस्तक पढाउनुहोस् त मसँगै। सरी, तीतस भन्दा पनि एफिसीको पुस्तक, एफिसी 2 अध्याय। ए 4 को 28 पढ्नुहोस् त, म पढ्नेछु सुन्नुहोस् ल। 4 को 28, एफिसी 4 को 28। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस् र उसले आफ्नो हातले इमानदारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। आमेन। आमेन। परमेश्वरको मानिस चाहिँ अब परिवर्तन हुन्छ। परमेश्वरको मानिस चाहिँ अब यसरी परिवर्तन हुन्छ जब परमेश्वर वचनले हामीलाई के कुरा सिकाउनुहुन्छ? चोर्नेले अब उसो नचोरोस् अरे, तर बरु के गरोस् अरे? इमानदारी साथ परिश्रम गरोस्। परिश्रम गरेर के गरोस्? आफ्नै मात्रै ढिकुटी भरोस्। यो लेखेको रहेछ? होइन रहेछ। तपाईँ र मैले कमाउँछौँ भने पनि घटीमा परेकालाई, खाँचोमा परेकालाई दिनु सिक्नुपर्छ। आमेन। किनभने यो चाहिँ साँचो धार्मिक हृदय हो। यो चाहिँ साँचो परमेश्वरको जन्ममा देखेको गुण हो। आमेन। यो चाहिँ परमेश्वरको मानिस हो। यसकारण तपाईँ र मैले के गर्नुपर्छ भन्नुहुन्छ भनेदेखि, यस्तो धार्मिकताको जीवन जिउनुपर्छ। जब पावलले पनि कुरन्थीको पुस्तक 13 मा पावलले पनि के भन्नुहुन्छ भने, ममा साँचो प्रेम छैन भनेदेखि म चाहिँ के हो भन्छ तपाईँलाई थाहा छ? झ्याइ गर्ने झ्याली र मन्दिरमा बजाउने घन्टा जस्तै मात्रै हो भन्छ। यसकारण हामीको प्रेमको जीवन, धार्मिकताको जीवन छैन भने हामी वास्तवमा तपाईँ र म केही पनि होइन। आमेन। आमेन। यसकारण तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भन्नुहुन्छ भनेदेखि, मत्ती 7 को 22-23 मा के लेखेको छ तपाईँलाई थाहा छ? एकजना पढिदिनुहोस् त, तपाईँलाई नै पढ्नु नआउनु लगाएँ। मत्ती 7 को 22-23। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमनी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिनीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। आमेन। परमेश्वरको वचन पढाइमा आशीर्वाद भएको होस्। परमेश्वरको वचनले स्पष्टीकरण गर्छ। प्रभु आफैले भन्नुभएको वचन हो। आमेन। प्रभुले के भन्नुभयो त भन्दाखेरि, साँच्चै त्यो दिन धेरैले भन्नेछन्, मैले अन्य भाषा बोले, मैले शक्तिशाली काम गरेँ, चङ्गाइको काम गरेँ, अगमबाडी भने के हो? परमेश्वरको वचन बोलेको होइन र? परमेश्वरको वचन बोले। तर पनि साँच्चै पावलले भने जस्तै धार्मिकताको जीवन छैन भने, तपाईँ र मेरो परमेश्वरको वचनलाई पक्रेर जिउने जीवन छैन भनेदेखि
साँच्चै त्यो दिन प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ। आमेन। तपाईँ र मैले जीवन पाउनको लागि सबैभन्दा बुद्धिमान कुरा चाहिँ धार्मिकताको जीवन हो। परमेश्वरको वचन धेरै छ, धेरै उत्पत्तिदेखि प्रकाशसम्म छ, तर यसमध्ये पनि जीवन पाउन र अनन्त मुक्ति प्राप्त गर्न र इनाम पाउनको लागि चाहिँ तपाईँले मैले के गर्नुपर्छ? धार्मिक जीवन जिउनुपर्छ। यो चाहिँ परमेश्वरले चाहेको जीवन हो। आमेन। यदि धार्मिक जीवन चाहिँ जिउँदैनौँ, पवित्रताको जीवन चाहिँ जिउँदैनौँ, परमेश्वर वचनले चाहिँ आज्ञा पालन गरेर 6 दिनसम्म अरू बाँकी जीवन जिउँदैनौँ भनेदेखि हामी शनिबार उठेर चाहिँ प्रभुलाई आराधना गर्नेछौँ, 1 घन्टा आराधना, 2 घन्टा आराधना गर्नेछौँ, धेरै ठुल्ठुलो आराधना गर्नेछौँ, तर त्यो दिन प्रभुले आशिष पनि दिनुहुन्न त्यो आराधनालाई। बाँकी 6 दिन चाहिँ असल कामको निम्ति आफूलाई खर्च गर्दैन भनेदेखि त्यो 1 दिनको आराधनामा परमेश्वर खुसी हुनुहुन्न। आमेन। परमेश्वर चाहिँ मुखद्वारा मात्रै होइन, तर जीवनदेखि परमेश्वरको सेवा गरेको परमेश्वर चाहनुहुन्छ। मत्ती 15:8 प्रभु आफैले भन्नुहुन्छ, यी जातिले त मलाई वोट देखाउनु मात्रै आउँछ, तर यिनीहरूको हृदय चाहिँ के छ अरे? मदेखि टाढा छ। आमेन। हृदय तपाईँ र मेरो हृदय र मेरो जीवन चाहिँ परमेश्वरको कामबाट अलग छ भनेदेखि 1 दिन आराधना गरेकोले, मुखले मात्रै आदर गरेकोले परमेश्वर मन पराउनुहुन्न, खुसी हुनुहुन्न। यसकारण तपाईँ र मैले के गर्नुपर्छ? 6 दिनको दिन पनि परमेश्वरको निम्ति हामीले जीवन जिउनुपर्छ, धार्मिक जीवन जिउने कोसिस गर्नुपर्छ। आमेन। आमेन। होला तपाईँलाई लाग्दो होला मैले गरिबी नै भेटेको छैन, मैले दुःख पाएको मानिस नै भेटेको छुइनँ, म कसरी धार्मिक जीवन जिउने? तर तपाईँले साँच्चै भित्रदेखि हृदयदेखि प्रार्थना गर्नुहुन्छ भनेदेखि तपाईँलाई परमेश्वरले त्यो मौका पनि दिनुहुन्छ। आमेन। साँच्चै म धार्मिकताको निम्ति जीवन जिउँछु। एउटा रामेछापमा मम्मी हुनुहुन्छ, उहाँले साँच्चै म अब धार्मिकताको निम्ति जीवन जिउन चाहन्छु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। यसरी तृष्णा, हेर्नुहोस् त, तृष्णा गर्दा गर्दै एक दिन सबै हग्नु पनि नसक्ने बुवा होइन, सबै कपडामै हग्ने बुवा, सबै उहाँको कपडा धुँदै कति दिनसम्म उहाँले सेवा गर्नुभयो। आमेन। यस कारणले तपाईँ र मैले तृष्णा गर्छ भनेदेखि साँच्चै त्यो मौका पनि परमेश्वरले दिनुहुन्छ। आमेन। अरू कुराको निम्ति होइन, संसारमा बितेर जाने कुराको निम्ति होइन, तर हामीले चाहिँ धार्मिक जीवनको निम्ति जीवन जिउने कोसिस गर्नुपर्छ। हामीबाट भएको थोकहरूबाट, धनहरूबाट, चाहे जस्तो सुकै कुरा छ, हामीसँग पैसा नभए तापनि बल हुनसक्छ, ज्ञान हुनसक्छ, बुद्धि हुनसक्छ, होइन र? ती मानिसहरूलाई गएर सेवा गर्न सकिन्छ, सहायता गर्न सकिन्छ र परमेश्वरको निम्ति धार्मिक जीवन जिउन सकिन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। भजन सङ्ग्रह म अन्तिमतिर आइसकेको छु। भजन सङ्ग्रह 41को 1 लाई पढ्नेछु। कसैले भेट्नु भने पढिदिनु पनि सक्नुहुन्छ। त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। आमेन। दुई पनि परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनु हुनेछ। उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। आमेन। त्यसको शत्रुको यानी कि देवला शैतानको हातमा चाहिँ परमेश्वरले छोड्नुहुने छैन, मृत्युमा पार्न दिनुहुने छैन। जसले निर्धारको फिक्री गर्छ, कमजोर मानिसहरूलाई खोजेर सहायता गर्छ, साँच्चै भएको धनहरूबाट पनि त्यसलाई सहायता गर्छ। साँच्चै कति मानिसहरू चाहिँ के भन्छ थाहा छ? आफ्नो खल्तीमा पैसा छ, टन्न छ, होइन, तर एउटा गरिब खान नपाएको मान्छे मलाई दिनुहोस् न दिनुहोस् भन्दै आयो भनेदेखि मसँग पैसै छैन, पैसा भए त म तपाईँलाई दिइहाल्थेँ नि, होइन र? यस्तो कुरा गरिरहेको हुन्छ। त्यसपछि उसले के गर्छ? अनि मसँग पैसा भइदिएको भए त म यति चिप्लो घसेर भन्छ, होइन, मसँग पैसा भइदिएको भए त दिइहाल्थेँ नि, होइन र? तपाईँलाई म यसरी दिन्थेँ, के गर्नु? हेर्नु र, अब मसँग नभएर हो क्या, के गर्नु र? तर वास्तवमा लोभीहरू त मूर्ति पूजा भन्छ, थाहा छ? याकुब 4को 4मा हुनसक्छ। याकुब 4को 4मा परमेश्वरले के भन्नुहुन्छ? कलसीको पुस्तकमा कलसी 3:5 के लेखेको छ? यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। आमेन। जो लोभ मूर्ति पूजा हो। आज कतिपल्ट मण्डलीहरूमा पनि मूर्ति पूजा हुन्छ, तर कसरी? साँच्चै हामीले कमजोर मानिसहरू देख्दै गर्दाखेरि पनि हामीसँग हुँदाखेरि पनि हामी मुठी खोल्न सक्दैनौँ, ती मानिसहरूको भोकलाई हामीले सहायता गर्न सक्दैनौँ, दुःखमा परेको बेला सहायता गर्न सक्दैनौँ। साँचो लोभ भनेको चाहिँ के हो त? त्यसो क्रिस्चियनले लोभ नगर्ने, रोडमा लगेर भएको सम्पत्तिहरू फालिदिने, त्यो भन्नु खोजेको होइन, तर गरिबहरू देख्दाखेरि पनि मुठी बाँड्ने मानिसहरू चाहिँ लोभीहरू हो। आमेन। परमेश्वरले किन तपाईँ र मलाई धनहरू दिनुहुन्छ, किन आशिष गर्नुहुन्छ? किनभने हामीबाट चाहिँ अरूमा
मानिसहरूले पनि जीवन जियोस् भनेर हो। आमेन। तपाईँ र मेरो प्रेमद्वारा चाहिँ के हुनुपर्छ? परमेश्वरको प्रेम झल्काउनु पर्छ। किनभने मत्ती 5 को 16 मा परमेश्वर प्रभु आफैले भन्नुभएको छ, तिमीहरू जब तिमीहरूको सुकरमा चाहिँ तिनीहरूले देखुन् र परमेश्वर पिताको महिमा गरून्। आमेन। परमेश्वरमा आउनको लागि, चिन्नको लागि तपाईँ र मैले यस्तो जीवन जिउनु पर्छ ताकि सुकर्मको जीवन जिउनु पर्छ। आमेन। तपाईँ र मैले आराधना वर्षीमा उठेर प्रभु तपाईँलाई धन्यवाद भनेर महिमा दिन्छ प्रभु तपाईँलाई भनेर होइन, तर जीवनबाट पनि महिमा दिने काम गर्नुपर्छ। कसरी त्यो महिमा हुँदो रहेछ तपाईँ र मलाई थाहा भयो कि हामी जब सुकर्मको जीवन जिउँछौँ, धार्मिकताको जीवन जिउँछौँ, तब त्यहाँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। आमेन। जब तपाईँ र त्यसपछि तपाईँ र मेरो जीवनद्वारा अरू धेरै मानिसहरूले ख्रिस्टलाई चिन्नेछन्, ख्रिस्टको प्रेमलाई चिन्नेछन् र परमेश्वरको महिमा हुन्छ। त्यहाँबाट धेरै कामहरू भएर जान्छ। जब परमेश्वरलाई मनपर्ने जीवन जिउनुहुन्छ भने हितोपदेश 16 को 3 मा के लेखेको छ, 7 मा के लेखेको छ? साँच्चै त्यो के लेखेको छ भने चाहिँ तिमीहरूको मार्ग चाहिँ परमप्रभुलाई मनपर्ने हुन्छ भनेदेखि तिमीहरूको शत्रुलाई समेत म मिलापमा ल्याइदिन्छु भनेर परमप्रभु भन्नुहुन्छ। आमेन। आमेन। तपाईँ र मेरो शत्रुलाई पनि परमेश्वरले मिलापमा ल्याइदिनुहुन्छ। यसै गरी हाम्रो शत्रुता रहँदैन। शत्रु भनेको त एउटा पनि छैन। यसकारण तरी हाम्रो दाजुभाइहरू मात्रै हुन्, अरू त हाम्रो मित्रहरू मात्रै हुन्। छिमेकी कहिले शत्रु हुँदैन। यसलाई रिसराग होइन, बरु प्रेमबाट सुरु गरौँ र परमेश्वरको महिमा र तपाईँ परमेश्वरको उद्देश्य आजै मण्डलीबाट पुरा गरौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। म अन्तिम वचन पढेर एक अध्याय मात्रै पढ्न चाहन्छु अनि त्यसपछि आमेन भन्न चाहन्छु। प्रकाश 19 को 7-8 म पढाउँदिनँ, तपाईँहरूले पढाउनुहोस्। एकजनाले पढिदिनुहोस् झट्टै। 19 को 7-8। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियौँ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरन तिनलाई दियो। चहकिलो र स्वच्छ मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। आमेन। साँच्चै तपाईँ र म दुलै भएर परमेश्वरलाई भेट्न जाँदै गर्दाखेरि पोषक पहिरिनु पर्छ। वचनले भन्छ त्यो पोषक चाहिँ के हो? तपाईँ र मेरो सन्तहरूको धार्मिक कार्य हुन्। आमेन। आमेन। त्यसद्वारा मात्रै हामीले जीवनमा प्रवेश गर्न सक्नेछौँ। आज धार्मिकताको वस्त्र किन्ने कोसिस चाहिँ तपाईँ र मैले गर्नुपर्छ, जो कहिले पनि फाट्दैन। आमेन। त्यसरी नै हामीले जीवनमा प्रवेश गर्न सक्छौँ। तपाईँ र मैले चाहिँ आज जस्तो जीवन जिएका छौँ, भोलि त्यस्तै कुराहरूको निम्ति चाहिँ परमेश्वरले के गरेर आउँदै हुनुहुन्छ? प्रकाश 22 को 12 मा के लेखेको छ? हरेकले गरेको कामको प्रतिफल म लिएर आउँदैछु। एल्डर डिकनले होइन, रेफरेन्टले होइन, तर हरेकले गरेको जिएको कामको प्रतिफल लिएर आउँदै हुनुहुन्छ। यस कारणले अगुवा पास्टरले मात्रै सेवाकाई गर्नुपर्छ, अगुवा पास्टरले मात्रै धार्मिक जीवन जिउनुपर्छ होइन, तर तपाईँ र म एक एकजनाले के गर्नुपर्छ? साँचो धार्मिक जीवन जिउनुपर्छ। त्यस अनुसार इनाम र प्रतिफल पाउनको लागि हामीले तृष्णा गर्नुपर्छ, अभिलाषा राख्नुपर्छ। संसारमा पाउने कुराहरूको निम्ति होइन, संसारबाट अरूबाट सम्मान पाउनको निम्ति होइन, तर परमेश्वरबाट सम्मान र इज्जत र त्यो दिन भव्यताको साथ स्वागत र प्रवेश प्राप्त गर्नको लागि तपाईँ र मैले जीवन जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो वचनद्वारा तपाईँलाई उत्साह मिल्न सकेको होस्। समयको अभावद्वारा परमेश्वरले भन्नु खोजेको मैले संक्षिप्तमा तपाईँलाई मैले भनेको छु। कति त प्रकार प्रष्टीकरण हुन सकेन होला, किनभने सुरुदेखि नै तलसम्म आउन सकिनँ। परमेश्वरलाई महिमा भएको होस्। यसकारण तपाईँले जति सिक्नुभयो त्यसलाई जीवनमा प्रयोग गर्नुहोस्। तपाईँले साँचो शान्ति पनि पाउनुहुन्छ। तपाईँको घरमा मेलमिलाप भएर जान्छ, तपाईँको घरमा शान्ति आउँछ अनि तपाईँले साँच्चै प्रभुको निम्ति अझै धार्मिकताको निम्ति जीवन जिउने मौका पाउनुहुन्छ। परमेश्वर चाहिँ उही परमेश्वर हुन्छ। जब एलियाले प्रार्थना गर्दा परमेश्वरले आगो वर्षाउनु भयो। आमेन। एलियालाई स्वर्गदूतद्वारा रोटी जुटाउनु भयो र कागद्वारा मासु जुटाउनु भयो। अहिले पनि त्यही परमेश्वर हुन्छ। बरु तपाईँ र मेरो विश्वास कमी छ र त्यसका विश्वास पुरा हुनको लागि के गर्नुपर्छ? परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ। तब साँच्चै उहाँले गर्नुभएको अनुग्रह, उहाँले गर्नुभएको असीम कृपा हामीले थाहा गर्न सक्छौँ, उहाँको शक्तिलाई जान्न सक्छौँ। यसैले हामीले परमेश्वरको प्रतीक्षा गरौँ। आमेन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। छोटो समय हामी प्रार्थना गर्नेछौँ अनि दोस्रो सेक्सनमा जानेछौँ। यो समय प्रार्थना गरौँ, प्रभु अब मलाई पनि धार्मिक जीवन जिउने मौका दिनुहोस्, जसद्वारा जीवन प्राप्त गर्न सकौँ। र त्यस अनुसार किनभने गलातीको पुस्तकमा के भन्छ भने प्रेमले नै के गरेको छ? सम्पूर्ण व्यवस्था पुरा गरेको छ। आमेन। पहिलो पत्रुसले के भनेको छ? 4:8 मा हुनुपर्छ सायद। अनि प्रार्थना गरौँ। 4:8 मा सबैभन्दा बढी एक अर्काप्रति प्रेम गर,
तिमीहरूको प्रेम अटल रहोस्, किनभने प्रेमले नै असंख्य पापहरू ढाक्दछ। आमेन। हाम्रो पापहरू ढाकिँदै परमेश्वरको अगाडि जानको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? सबैभन्दा बढी प्रेमलाई धारण गर्नुपर्छ। आमेन। आउनुहोस् तपाईँ र म साँचो प्रार्थना गरौँ। प्रभु अब मलाई फेरि धार्मिक जीवन जिउने मौका दिनुहोस्।